स्वभावका नेताहरूले चाहिँ सुध्रिनु पर्छ, समाज विकास त्यसै हुँदैन हैन। त कानूनको कर भित्र पसेर कमाएको छ भने अर्काको सेकी तिसी पनि गर्नु हुँदैन। पुलिसले पकडेर लिएर गए छोडिदिउँ न, कारवाही गरे गर्छ छोडिदिन्छ नि त। एउटा पर्दा म जान्छु सिधै कुरो हो, अर्को पर्दा अर्को जान्छ हो नि त। र जसको पहुँच पुग्छ त्यसले ल्याइरहेको अवस्था छ नि त, त्यो त हो नै। बोल्दै गर्दा मेरो बोली मन पराउनु हुने, मन नपराउनु हुने अर्थ राख्दैन। दम्ब राख्नेको कुरा आउँछ, मान्छेले दम्ब राख्नुपर्छ, इक राख्नुपर्छ, इभी राख्नुपर्छ, सकारात्मक सोचको लागि राख्नुपर्छ। त्यो मसँग छ, मैले दम्ब बोकेको छु, इक लिएको छु, रिसिपी लिएको छु भने सुशासन समाज परिवर्तनको लागि लिएको छु। किनभने तरामा पहिलोपल्ट पिछिराउनु पर्छ र पैसा लिएर अध्यक्ष बनेको सानो युवा म नै थिएँ क्या, त्यतिखेर कोही पनि थिएन। पार्टी उचालिने होइन। अर्को कुरो, आज समिति बन्दैछ, एउटा डाटा अनुसार, एउटा सरकारले तोकेको डाटा अनुसार गर्ने भने जस्तै एउटा विपद व्यवस्थापन समिति पनि गठन गर्नुपर्ने भयो। त्यो वडा अध्यक्षकै संयोजकमा गर्नुपर्ने, तर साथीहरूले कसरी विवाद निकाल्नुहुन्छ भने फलाना संस्थाले गर्छ, फलाना संस्थाले। म त के भन्छ, हामीलाई अध्यक्ष त यति आउँछ, कम्ती बाह्र पाए हुन्छ भन्नेमा छौँ हामी त। काम गर्नलाई चाहिँ कम्तीमा अरूलाई जिम्मेवारी दिँदै गयो भने काम हुँदै पनि जान्छ। जस्तै जिल्ला प्रमुख चाहिँ सुरक्षाका प्रमुख पनि के पनि भन्ने इलाकाका प्रमुखलाई धेरै त्यस्ताहरू आउँदो रहेछन्। र हामी चाहिँ के भने समाज सुधारका लागि हामी वडा अध्यक्ष भएको ठाउँबाट सराबरी हेर्नुपर्ने हुन्छ। राजनीतिक हिसाबले जहाँ जो लागे तापनि वडा अध्यक्षको हैसियतले हामीले हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ। म पनि एउटा विचार राख्ने व्यक्ति र अरू पनि अरू विचार राख्ने व्यक्ति, त्यस कारणले विचारको प्रतिस्पर्धा चाहिँ के छ भने समाजमा होइन चुनावमा गर्नुपर्दछ। र चुनावको लागि चाहिँ के छ भने सबै तयारी हुन्छन्, एउटाले जित्छ एउटाले हार्छ, त्यसलाई त्यतिखेरै हो, फेरि पनि आउँछ फेरि पनि हुन्छ, सधैँ एउटैले जितिरहेको अवस्था पनि हुँदैन। र कामको मूल्याङ्कन त्यतिखेर हुन्छ। र सबैलाई अनुरोध गर्न चाहन्छु के छ भने यो वडाले गर्ने कार्यक्रम सबैको हुन्छ, सबैलाई सूचना गर्ने विचार आफ्नो छँदैछ। अर्को कुरा, यो ठगीको कुरा आयो, हामी तपाईँलाई थाहा छ विदेशमा जाँदाखेरि कहिलेकाहीँ आफ्नै मान्छेको नाम थाहा हुन्छ, नेपालमा जाने फलानोले चाहिँ यो ब्याङ्कलाई, जस्तो युकेको कुरा गरे, यो ब्याङ्कलाई 60 लाख ठगेर गएको छ, अब यो देशमा फर्केर आउँदैन। त्यस्ता ठगी गरेर आउने मान्छे पनि हाम्रो गाउँमा रहेछ। कुनै पेट्रोल पम्पमा काम गर्दै गर्ने मालिकको पैसा चाहिँ ठगेर आएर यहाँ ठुल्ठुला बिल्डिङ बनाउने अनि समाजसेवामा लागेर म चाहिँ जाने हो भन्ने पनि त्यहाँ छौँ। यी मिहिनेत गर्ने सहरिस गरिरहेछन्, तर त्यस्तासँग अङ्कमाल गर्ने नेताहरू पनि यी छन्। ठगी विभिन्न प्रकारको हुन्छ। विदेशमा तपाईँलाई खुन पसिना बगाएर कमाएको पैसा आफ्नो दाजुको, आफ्नो भाइको, आफ्नो छोराको, अर्कालाई खुवाएर आफू पोसिने, तर त्यो बाटोमा आइरहेछ, त्यो पनि त ठगी हो नि त होइन। ठगी विभिन्न प्रकारका आउँदो रहेछन्। यो चाहिँ के छ भने वडा अध्यक्ष भएपछि निवेदन आउँदो रहेछन् अनि कुरा गर्दो रहेछन्, सुनिँदो रहेछ। त्यस कारण ठगीका प्रकार कसले कति कानुनी कारवाही गर्छ हुनुपर्छ। तर अघि भन्यौँ नि हामीले बिचौलियाका कुरा, अघि हाम्रो समाजसेवी व्यक्तित्वलाई भने त्यसो भए त हामी नगए हो भन्ने कुरा पनि सरले क्लियर गरेछ। सामाजिक रूपमा हुने छलफलहरूमा गर्न सकिन्छ, तर के हो भने अब हाम्रो समिति लगायत महिला समितिहरू जे जति हुनुहुन्छ, अधिकारका कुरा, कानुनका कुरा नजानेर पनि कतिपय मान्छेहरू छलफलमा बसिएका हुन्छन्। गाउँमा पुरा पर्वकालदेखि चाहिँ के छ भने त्यही सिस्टमले चलेको, त्यही थाहा पाइराखेकोले पनि उहाँहरू त्यहाँ गएको हुनसक्छ। त्यस कारणले अवसरको फाइदा लिएर कसैले, हामी माओवादी काममा पुलिससँग पनि नजिक थियौँ, माओवादी साथीहरू भेट, तर कहिले पनि माओवादीको विषयमा हामी सुराखी दिन थियौँ। तर माओवादीले के सोध्थ्यो भने यो पुलिससँग नजिक छ, यसले चाहिँ पुलिसलाई सूचना दिन्छ भनेर एक दिन रुद्रबहादुर बस्नेत, मणिराम श्रेष्ठहरूको नाम दिएछन् केही साथीहरूले। त्यस्तो किसिमको फटाइ गरेर दस दस गरेर पनि खोजे। विगतमा मैले भोगेका घटना, म दोषी नहुँदाहुँदै पनि भोग्नु पर्यो, म अहिले डिसिजन हुन्छ, म ओपनै भन्छु। अब कानुनी कुरा, सम्पत्ति गरेको कारण सम्पत्ति कमाएको कुरामा कानुनले भेट्यो भने कसैले छोड्नेवाला पनि छैन, तर आफूले तिर्नु पर्ने कुरा पनि तिरेर अगाडि बढ्नुपर्छ। तर हाम्रो के छ, तपाईँसँग भएको 2 लाख महिला दिदी बहिनी सुनिदिनु सर पनि हुन्छ, 2 लाख ब्याजमा लाएर तपाईँहरूले चलाउनुहुन्छ, त्यसले कानुनी दायरा पुरा गरेको हुँदैन, त्यसलाई पनि पक्रिनु पर्ने अवस्था आउँछ।
त्यसलाई सामाजिक सुरक्षा अन्तर्गत छलफलमा लानु सक्ने अवस्था हुन्छ होला मलाई चाहिँ समय लाग्छ। त्यही व्यवहारिक एकतिर कानुन एकतिर भएको मुलुक हो, तपाईँलाई अदालतमा पनि केही कुरामा मेलमिलाप बेन्चमा लगेर छलफल गराएर सक्छन् क्या। त्यतिखेर उसले कर तिरेको छ छैन सोध्दैन, तर कर तिर्नुपर्छ, कर बिना मुलुक चल्दैन भनेर लागेकै छ कर। त्यस कारणले हरेक कुरा के छ भने कानुनी कुरा र सामाजिक कुरा दुईवटालाई सरबर चलाएर यो समाजलाई चाहिँ विकास समृद्ध सुशासनमा लाने कुरामा सामुदायिक यो कम्युनिटी सेक्टर अन्तर्गत चाहिँ यो आज कमिटी गठन भएको मैले महसुस गरेँ। यसको पनि केही कानुन नियम दायर होला एउटा बनाएको जस्तो देखेँ मैले। अब हामी जो जति छौँ 31, 40, 50 जना फेरि बसेर यो सम्बन्धी टिप्स नै लिउँ, अनि यसमा आउने कुराहरू के छन् यसलाई सुधार्नु पर्ने कुरा छ भने हामी मार्फत डिएसपी मार्फत अगाडि बढाएर अगाडि बढाउँ र शान्ति सुरक्षा हुने कुरामा भोलि जेलाई जसलाई पनि असुरक्षा हुनसक्छ होइन। र डिएसपी साहबलाई मैले भन्नै पर्छ, मसँग मनमा आलाएको कुरो अहिले भनिनँ भने कहिले भन्ने, हामीले पठाएका मान्छे अन्त हामी जाँदाखेरिको मान्छे कोही जाँदा निस्किने कोही जाँदा ननिस्किने भएको छ नभएको होइन। तर त्यो के हो भने मलाई के लाग्छ भने यो मान्छे कति सुध्रिने अवस्थाको हो, यो मान्छे सामाजिक परिवेशमा फस्दै गएको हुँदा यो सुध्रिन्छ भने छोड्नु पर्ने अवस्था हुन्छ। त्यस कारण कुनै नेता जाँदा छोड्नु पर्ने अवस्था देखेँ मैले। त्यस कारण मैले बुझेको चाहिँ त्यो, कोही चाहिँ अब भित्री नै भएर हिँडिरहेछ, एकपल्ट लिएर आइन्छ, दुईपल्ट लिएर आइन्छ, चाहे मै नेता होस् चाहे अरू नेता होस् सबै गएको छौँ। म ढाड्दिनँ कि यो गएको छु यसलाई मात्रै भन्दा म नेता हुँ, म चाहिँ राम्रो बोल्छु ठुलो बोल्छु भन्ने होइन, सबै गएको छ। तपाईँलाई लिस्ट त्यहाँ गएर कसले रुजु गरेर आएको छ भने थानामा हुन्छ, कसलाई कसले बुझेर आएको छ कसले कसलाई, सबैभन्दा धेर बुझ्ने चाहिँ म छु, स्पष्ट भन्नु पर्दा चुरुकमा म छु। अनि तपाईँलाई एमालेको साथीहरूको जाँदा मरिकैमा छ भने पठाएको छ मलाई फलानु फलानु भनेको छ मसँग रेकर्ड छ, तर कामै नगर्ने अर्काको पिँढी गर्नु बस्ने घर तिर बोलेर खाने स्वभावका नेताहरूले चाहिँ सुध्रिनुपर्छ, समाज विकास त्यसै हुँदैन होइन। त कानुनको करभित्र पसेर कमाएको छ भने अर्काको रिसे सेकी तिसी पनि गर्नु हुँदैन। उहाँले भने जस्तो कुनै दुई नम्बरी गरेर कमाएको छ, दुई चारवटा चाहिँ के अरे कमल मार्दैमा, दुई चारवटा चाहिँ चन्दा दिँदैमा नेता हुँदैन त्यो पनि। त्यस कारण उसको सामाजिक परिवेश कति वर्ष लागेर बनेको छ, कहाँ जन्मेको कहाँ हुर्केको यसको पेसा के हो भन्ने पनि बुझ्नुपर्छ जस्तो लाग्दछ। त्यस कारणले नकमाइकन मान्छे कसरी बाँचिरहेको हुन्छ त, मैले कमाएको छुइनँ म नेता भनेर भए त कमाउनु पर्छ, असल नियतले कमाउनु पर्छ, राजनीति पनि गर्नुपर्छ। राजनीति भनेको ठुलो कुरो चाहिँ समाजसेवा गर्नुपर्छ। राजनीति भनेको हेर्नुहोस् अहिले प्लेनबाट टिकट लिनेबाट काङ्ग्रेसको फर्केर आउँदा माओवादीको टिकट लिएर आउँछ, चरित्र राजनीतिमा त्यस्तो हुन्छ। तर समाजसेवामा सामाजिक प्राणी भइसकेपछि समाजका व्यक्तिले हेर्दछ यो यति चरित्रको छ यसलाई यति गर्दा हुन्छ भन्ने समाजले हेरिरहेको हुन्छ। र हामी समाजभित्रै मिलेर समाजभित्रै घुलमिल भएर सुशासनको लागि चाहिँ एक हुनुपर्छ जुन डिएसपी साहबले भनौँ। हामीले गर्ने दृष्टिकोण हामी छोडिदिउँ न त, जो पुलिसले पक्रेर लिएर गएर छोडिदिउँ न, कारवाही गरे गर्छ छोडिदिन्छ नि त, एउटा पर्दा म जान्छु सिधै कुरो हो, अर्को पर्दा अर्को जान्छ हो नि त, र जसको पहुँच पुग्छ त्यसले ल्याइरहेको अवस्था छ नि त, त्यो त हो नै। त्यसलाई पनि कसरी सुधार्ने त, हामी यो कम्युनिटीबाट चाहिँ के सुझाव दिन सक्छौँ त होइन। र कानुनले मिले यो चाहिँ के छ भने डाटा चाहिँ तपाईँलाई चेन्ज हुने भएदेखि समयसक जो अवस्था पनि हुन्छ मेरो तर्फबाट चाहिँ त्यस्तो आपत्ति नरहने मैले जनाएँ। र म बोल्दै गर्दा मेरो बोली मन पराउनु हुने मन नपराउनु हुने अर्थ राख्दैन, दम्ब राख्नेको कुरा आउँछ, मान्छेले दम्ब राख्नुपर्छ, इक राख्नुपर्छ, इभी राख्नुपर्छ, सकारात्मक सोचको लागि राख्नुपर्छ, त्यो मसँग छ, मैले दम्ब बोकेको छु, इक लिएको छु, रिसिपी लिएको छु भने सुशासन समाज परिवर्तनको लागि लिएको छु। किनभने तरमा पहिलोपल्ट पिछिराउनु पर्छ र पैसा लिएर अध्यक्ष बनेको सानो युवा म नै थिएँ क्या त्यतिखेर, कोही पनि थिएन। त्यस कारणले मसँग त्यो क्षमता छ, त्यो कारणले तपाईँहरूको चित्त दुखेको छ भने सहकार्य गरेर आउनुहोस्, आफ्नो घमण्ड त्याग्नुहोस्, कसैले बोकेर कति दिन पनि उचालिनु सकिँदैन, आफै आफै मिलेर हातेमालो गरौँ, मेरो गल्ती छैन भाइ तैँले एक गल्ती गर्नु भन्नुहोस्, म एक स्टेप तल झरिनँ भने तपाईँले त्यतिखेर मलाई वचन गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै, यो सुरक्षाको लागि म बाधक छु भने मलाई पनि हटाउनु पर्छ र अरू ल्याउनु पर्छ, अरू छ भने अरूलाई पनि हटाउनु पर्छ, अरू तपाईँको गल्ती छ भने तपाईँ बेला आयो, यहाँ त के छ भने तपाईँहरूमा बाज्यौँ शक्तिशाली तिनजनामा दुईजना हुन्छ एकजना पात्र हुन्छ भने जो पनि जहाँसँग मिल्ने अवस्था भइरहेछ, तर बिग्रिरहेको छ यो कुरो के भने जसलाई पनि साथ दिने राजनीतिक हिसाबले पार्टी फुटाउने हिसाबले, म एमालेको दुईवटा झुन्डा कुन कमजोर छ त्यहाँ मिल्ने, काङ्ग्रेसको दुईवटा झुन्डा कहाँ मिल्ने, फलाना शक्ति कसै जाति कसै मिल्ने, त्यसरी राजनीति चल्दैन, विकास हुँदैन। विकास भनेको
पार्टी र राजनीतिको सिद्धान्त जनतालाई बुझाउन सक्नुपर्छ। जसलाई हुन्छ त्यसलाई चाहिँ, तर विकास भनेको तर्राको विकास भनेको एकतामा अगाडि बढेको छ। र यो कसैले पनि घमण्ड नगर्ने, तर्रावासीले आफ्नो पैसा हालेर 60% 50% 80%सम्म पैसा हालेर विकास गरेको कुरो कुनै पनि पार्टीले दङ्ग नगरे हुन्छ। विकासमा समाज सेवा कसले गर्यो भनेर जनताले नै मूल्याङ्कन गर्ने हो। यो त्यसै कारणले शान्ति सुरक्षाको लागि पनि हिजो गलत बाटोमा हिँडेको युवालाई, गलत बाटोमा हिँडेको महिलालाई, गलत बाटोमा पारिवारिक दृष्टिकोणले बाहिर हिँडेको साथीहरूलाई हामीले अब उहाँहरूसँग पनि हातेमाला गर्दै उहाँहरूलाई चाहिँ के छ भने पाखा लाएर अगाडि बढ्न सकिँदैन। अहिले जल जङ्गल जमिन र जवानी बिना विकास हुँदैन भन्ने एउटा अवधारणा आएको छ। तर जवानी सबै विदेशमा गएको अवस्थामा यहाँ कसरी सेवामा लाउने भन्ने कुरो पनि बुझ्नु पर्दछ। त्यस कारणले युवालाई सधैँ पनि यो चाहिँ गुन्डा, यो चाहिँ भित्ती, यो चाहिँ फलानो भनेर भनिराख्दा यिनीहरूलाई सकारात्मक सोच परिवर्तनको साथ कसरी अगाडि बढाउन सकिन्छ भन्ने पनि मूल्य मान्यतामा हामी हिँड्नुपर्छ भन्ने मेरो ठहर रहेको हुँदा म गलत भएँ यसैलाई यही स्टेजबाट फेरि सुधार्नेछु होइन भन्ने मेरो ठहर यो रहेको जानकारी गराउँदै सुरक्षाको हिसाबले जसरी अगाडि बढ्न सक्नुहुन्छ बढौँ।